नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ एस्ट्रोलोजिकल ल्याबमा। म एस्ट्रोलोजर राजकुमार आचार्य र आज उपस्थित भएको छु यो कोरोनाको विषयलाई समेटेर म तपाईँहरू सामु उपस्थित भएको छु र कोरोनाको प्रकोपको बारेमा म केही प्रेडिक्सनहरू तपाईँहरू सामु चाहिँ बताउनेछु। ओके, मेरो स्टडी अनुसार, मेरो अब्जर्भेसन अनुसार होइन, एस्ट्रोलोजिकल्ली के देखिन्छ ती कुराहरू म तपाईँहरूलाई बताउनेछु। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गरिहाल्नु होला है, सब्सक्राइब गरिहाल्नु होला र तपाईँलाई चाहिँ के लाग्छ तपाईँको विचारहरू कमेन्टमा छोड्न सक्नुहुनेछ। ओके, लास्ट टाइम 2076 सालमा, भिडियोलाई एकदमै अन्तिमसम्म हेर्नुहोला है, लास्ट टाइम 2076 सालको स्टार्टिङमा मैले के भनेको थिएँ भने विश्वको कुनै भागमा यस्तो प्रकारको अनौठो रोग देखा पर्न सक्छ, अनौठो भाइरस, मैले भाइरस नै भनेर भनेछु है, सिधै नयाँ भाइरस, नयाँ प्रजातिको भाइरसहरू चाहिँ देखा पर्न सक्छ र त्यसै गरेर सङ्क्रमणको रोगहरू एकदमै धेरै फैलिनेछ भनेर चाहिँ मैले बताएको थिएँ होइन। र त्यो चाहिँ मैले एस्ट्रोलोजर राजकुमार भन्ने मेरो पेज छ, फेसबुकमा पेज छ, त्यहाँदेखि चाहिँ पब्लिस गरेको 2076 र एक्चुअली नभन्दै के भयो भनेदेखि 2076 सालको जब सूर्यग्रहण लाग्यो त्यो दिनबाट यो कोरोना भाइरसको यो डिस्कभर भयो र यसले चाहिँ के लियो भनेदेखि एकदम महामारीको रूपमा लियो। अनि आफ्टर द्याट मैले चाहिँ अब यो नयाँ प्रेडिक्सन एउटा चाहिँ अब्जर्भेसन गरेर आएको छु। यहाँभन्दा अगाडि पनि मैले केही एजुम्सनहरू लिएर आएको थिएँ, एस्ट्रोलोजिकल एजुम्सनहरू, एउटा अनुमान, ज्योतिषीय अनुमानहरू चाहिँ लिएर आएको थिएँ। त्यसमध्ये के थियो भने जब वैशाखको महिना लाग्छ, वैशाखको महिना लागे पछाडि चाहिँ सूर्य वैशाखमा मेष राशिमा प्रवेश गरिसके पछाडि पनि यो चाहिँ केही न केही कम हुनसक्छ भन्ने कुराको चाहिँ मैले अनुमान लगाएको थिएँ। एक्चुअली नेपालमा भने यसले अलिकति फरक रूप लियो, त्यो टाइमबाट अलिकति बढी भयो, तर डेथ रेट, ओल्डको डेथ रेट भने अलिकति कम नै भएको छ। ओके, मैले अर्को अलिकति डिपली स्टडी गरेर मैले केही कुराहरू लिएर आएको छु है, र यसमा चाहिँ के हुन्छ भनेदेखि मैले एस्ट्रोलोजिकल्ली फाइन्ड आउट गरेको धेरै कुराहरू, एउटा शनि र केतुको कन्जक्सन हुँदाखेरि पनि के हुन्छ भने महामारीको सिर्जनाहरू, यो इन्फेक्सन, एउटा चाहिँ सङ्क्रमणको रोगहरू फेला पर्न सक्छ, र शनि र केतुको कन्जक्सन थियो त्यो टाइममा, र शनि चाहिँ अहिले मकर राशिमा चाहिँ प्रवेश गरिसकेको छ, र अभियसली अहिले राहु चाहिँ आद्रा नक्षत्रमा र अनि त्यसै गरेर केतु मूल नक्षत्रमा भएको अवस्थामा, र अहिले त मृगशिरामा परिवर्तन गरिसक्यो होइन राहु, तर एक्चुअली के थियो भने राहु आद्रामा हुनु भनेको पनि राहु चाहिँ आफ्नै नक्षत्रमा बलियो हुनु हो, र त्यसै गरेर यो केतु भन्ने ग्रह चाहिँ यदि मूल नक्षत्रमा हुनु भनेको पनि के हो भने आफ्नै नक्षत्रमा हुनु। अब राशिगत हिसाबले मिथुन राशिमा राहु एकदमै स्ट्रङ हुन्छ, अनि त्यसै गरेर धनु राशिमा चाहिँ केतु एकदम स्ट्रङ हुन्छ, र राहु र केतुको बिचमा जब सूर्यग्रहण भयो, सूर्यग्रहणको दिनमा के भयो भने टसमा आयो सूर्य, सूर्य बाहिर थियो त्यतिन्जेलसम्म राहु र केतुभन्दा बाहिर थियो, अब सूर्यग्रहण हुँदाखेरि के भयो त भने टसमा आयो, र त्यस पछाडि के भयो भने राहु र केतुको कब्जाभित्र भयो। यो एकदमै मास डेथहरू हुनसक्छ, एउटा ठुलो डिस्टर्बन्सहरू ल्याउन सक्छ भन्ने कुराहरूको ज्योतिषीहरूले धेरै पहिलादेखिबाट अनुमान चाहिँ गराउँदै आइरहेका हुन्छ। अब चाहिँ कालसर्पको घेराभित्र ओल्ड हुन्छ होइन, त्यो टाइममा चाहिँ कुनै न कुनै प्रकारको चाहिँ एउटा न एउटा नराम्रो कुराहरू, इफेक्टहरू हुनसक्छ भन्ने कुराहरू पहिल्यैदेखिबाट ठुला ठुला ज्योतिषविदहरूले चाहिँ अनुमानहरू लगाउँदै आइरहेको कुरा हो। एक्चुअली त्यो अहिलेको टाइममा चाहिँ के हो भनेदेखि राहु र केतु रुलिङ प्लानेटहरू छन्, र स्पेसियली राहु एकदमै रुलिङ प्लानेट हो। 2020 नम्बर हेर्नुपर्दाखेरि नम्बर 4 आउँछ, र यसबाट चाहिँ के पनि थाहा हुन्छ भने राहु भनेको एउटा रुलिङ प्लानेट हो यो वर्षको लागि, 2020 लागि पनि। अब यो कहिलेसम्म रहन्छ र यसले कुन रूप लिन्छ त भन्ने कुरा है त। ओके, मृगशिरा नक्षत्रमा चाहिँ यो राहु कहिले गयो भने, कहिले प्रवेश गर्यो भने मेको 21 राहु मृगशिरा नक्षत्रमा प्रवेश गर्यो। मृगशिरा नक्षत्र भनेको कस्तो प्रकारको नक्षत्र हो भनेदेखि यो रिसर्चसँग रिलेटेड नक्षत्र हो, एउटा आविष्कारसँग रिलेटेड नक्षत्र हो, र त्यसै गरेर चाहिँ यसले कुनै पनि मेडिकल साइन्सहरूलाई डिनोट गरेर आउँछ, मेडिकलमा केही न केही पोजिटिभ हुन्छ भन्ने कुराहरू देखेर आउँछ। राहु यो साइनमा प्रवेश गर्ने बित्तिकै के भयो भनेदेखि अब केही न केही पोजिटिभ पोइन्टहरू देखा पर्न सक्छ, मे 21 गइसक्यो होइन, अब चाहिँ के हुन्छ भने बिस्तारै यो मेडिकलमा केही न केही प्रोग्रेसहरू आउने, अनि भ्याक्सिनहरू चाहिँ केही न केही सक्सेस हुने, ट्रायलहरू भ्याक्सिनको लागि एकदम धेरै ट्रायलहरू चाहिँ हुँदै जाने, यस्तो खालको अवस्थाहरू हुन्छ। ओके, अनि त्यसै गरेर अब सेप्टेम्बर 23 भनेको चाहिँ दिन र रात बराबर हुने दिन पनि हो है, र त्यसै गरेर वैदिक एस्ट्रोलोजी अनुसार चाहिँ के हुन्छ भने अहिले यो ऐनांशहरू यो त्यो समयबाट के हुन्छ भनेदेखि कार्तिकको महिना लाग्छ कि, दृश्य सूर्यमा है, फेरि दृश्य सूर्यमा कार्तिकको महिना लाग्छ, म बराबर हुने खालको टाइम पनि हो, अनि त्यही दिनमा के भएको छ भनेदेखि राहु चाहिँ यो टाउरस, के अरे यो वृष राशिमा चाहिँ परिवर्तन हुन्छ, र त्यसबाट बल्ल केही न केही राम्रो हुने होइन, कन्ट्रोलमा आउने, अनि यो कोरोना भाइरस अलिकति कमजोर हुने
हुने भन्ने कुराहरू देखिन्छ। अब त्यसै गरेर जुन 29 के हुँदैछ भनेदेखि जुपिटर फेरि फर्किएर यो धनुराशिमा हुँदैछ, बृहस्पति ग्रह धनुराशिमा फर्किँदैछ। धनुराशि भनेको आफ्नै आफ्नै राशि हो। ज्योतिष शास्त्रमा यो एउटा के हो भने एकदम रहस्यमय कुरा के हो भनेदेखि वक्र ग्रह एकदमै रहस्यमय हो, र जब ग्रह अर्को राशिमा प्रवेश गरिसके पछाडि पछाडिको राशिमा चाहिँ वक्रगत भएर फर्किन्छ भने त्यो ठाउँमा उसले केही भुलेको हुन्छ, त्यसलाई चाहिँ सुधार गर्न आउने हो। मतलब अब मेडिकल, यो चाहिँ जुपिटर अर्थात् बृहस्पति भनेको जीवकारक ग्रह हो, जीव हो होइन, यसले चाहिँ के हो भनेदेखि मानिसलाई चाहिँ लाइफ दिने हो, जीव दिने हो, र त्यो कारणले गर्दाखेरि यो बृहस्पतिको कारणले गर्दाखेरि पनि जब जुन 29 लाग्छ त्यसभन्दा पछाडि पनि अब डेथ रेट कम हुन्छ है, मृत्यु दर एकदमै कम हुन्छ, रिकभरको सङ्ख्या बढी हुन्छ, केही न केही कन्ट्रोलमा आउँछ अब त्यो टाइममा। अनि त्यसै गरेर अर्को डेट छ है, अर्को डेट भनेको तपाईँको जुन 29 यो के अरे जुन 21 चाहिँ यो खण्डग्रास सूर्य ग्रहण लाग्छ है। त्यो समयमा पनि के हुन्छ भने अब त्यो दिनबाट भोलिपल्टबाट ठ्याक्कै मतलब कि असारको नेपाली टाइम अनुसार कहिले पर्छ भने असारको 7 आइतबारको दिनमा पर्छ, र आइतबार यो 8 नै के हुने भयो भने पक्कै पनि केही न केही पोजिटिभ कुराहरू आउँछ। यो चाहिँ सूर्य ग्रह राहु र केतुको जुन चाहिँ घेरा छ त्यो घेराबाट बाहिर निस्किन्छ, त्यसबाट केही न केही पोजिटिभ कुराहरू आउँछ, केही न केही राम्रो हुन्छ। र कोरोना भाइरसको चाहिँ मेन चाहिँ प्रभाव भनेको नियरली यो नोभेम्बरसम्मको समयमा चाहिँ अलिकति केही न केही अप एन्ड डाउन तरिकाले लिइराखे पनि त्यस पछाडि यसले चाहिँ पोजिटिभ रिजल्टहरू देखाउँछ, र त्यस पछाडि चाहिँ भ्याक्सिनहरू पनि देखा पर्ने, एकदम कन्ट्रोलमा आउने, केही न केही राम्रो हुने खालको कुरा हुन्छ। अब नेपालको केसमा हेर्नुपर्दा नेपालको केसमा महामारी लिँदैन, र एउटा चाहिँ जनसङ्ख्याको हिसाबमा पनि अहिले 500 क्रस भइसके होइन, 600 लगभग 1000 चाहिँ एकदमै नजिक चाहिँ पुगिहाल्ला, र चाहिँ यसलाई एकदमै तपाईँ हामीले एकदमै डराउनु पर्ने राखिदिनुपर्ने खालको कुरा पनि हुँदैन। नेपालमा डेथ रेट धेरै हाई हुँदैन, र त्यसै गरेर चाहिँ नेपालमा त्यस्तो एकदमै डेन्जरस सिचुएसन पनि क्रिएट गराउँदैन, र डराउन आफू चाहिँ सेफ हुने हो, सेफ चाहिँ बस्नुपर्छ होइन, तर के हुन्छ भने यसले एकदमै डिस्ट्रक्सन चाहिँ लिएर आउँदैन है। जस्तै इटाली बन्ने भयो अथवा चाहिँ एकदमै स्पेन बन्ने भयो भन्ने खालको चाहिँ एजुम्सनहरू चाहिँ नगर्न पनि मिल्ने खालको अवस्था हुन्छ नेपालमा। डेथ रेट कम हुन्छ, केही न केही पोजिटिभ हुन्छ, तर सेफ चाहिँ बस्नु होला। एस्ट्रोलोजिकली अरू अरू कुराहरू, इम्युन सिस्टम, हाम्रो चाहिँ यो आयुर्वेदले के कुराहरूको रिकमेन्ड गरिरहेको हुन्छ भने हाम्रो रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमताहरू बढाउनका लागि आयुर्वेदहरूले विभिन्न प्रकारको औषधिजन्य यो बिरुवाहरू होइन हर्बहरू लाई चाहिँ रिकमेन्ड गरेको छ। त्यसलाई हामीले प्रयोगमा ल्याउने हो भनेदेखि पक्कै पनि हाम्रो चाहिँ यो इम्युन सिस्टम राम्रो हुन्छ। आरडिटी टेस्ट गर्दाखेरि पोजिटिभ देखिनु भनेको के हो भनेदेखि पहिला चाहिँ उसमा कोरोना भाइरस थियो, अहिले कोरोना भाइरस छैन, सन्चो भयो भन्ने कुरा हो। धेरै व्यक्तिहरूमा आरडिटी टेस्ट गर्दाखेरि कोरोना भाइरस देखियो, मतलब कि के हो भने नेपालभित्र सङ्क्रमण त एकदमै धेरै रहेछ, तर नेपालीहरूको इम्युन सिस्टम यो चाहिँ रोग प्रतिरोधात्मक क्षमता राम्रो भएको कारणले गर्दाखेरि उनीहरू आफैले के गरे त यो रिकभर गर्न सके। सो द्याट हामीले आफूले आफूलाई रिकभर गर्नका लागि के सकिन्छ भन्ने कुराहरू चाहिँ गर्यो भनेदेखि त्यो राम्रो हुन्छ। ओके, सेफ भएर बस्नुहोला, घरमा एकदमै सुरक्षित भएर बस्नुहोला, जुनसुकै कुराहरूमा पनि सुरक्षित अपनाउनु भयो भने पक्कै पनि राम्रो हुन्छ। थ्याङ्क यू, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, एकदम धेरै सेयर गर्नुहोला है त।